रामनगरदेखि सुरु गर्ने हो, अनि अब तरकारी उठाउने, तरकारी लोड गर्ने हो, त्यहाँको भाइले गरिदिन्छ, अनि तरकारी लिएर आउने हो, अनि दुध दही हाल्नुपर्छ। बिहान त हामी म त 3:30 बजी उठ्ने हो, अनि यताउता गर्दाखेरि 4 बजीतिर 4:30 बजी निक्लिन्थ्यो। अहिले त बुङ्गुर बेच्यो, खासै त्यही पर्दैन। साइकलदेखि सुरु गरे हो, साइकलदेखि सुरु गरे हो, टोकरीमा सामानहरू बेचेर साइकलमा बेच्यो 2.5 वर्ष, अनि रामनगरबाटै किनेर ल्याएको एउटा ठेला प्रताप दाले किनिदिनु भएको, उहाँलाई पैसा दिएर पठाएको थियो, उहाँले यहीँ घरमै ल्याइदिनु भयो, अटोले त्यो रिक्सा ल्याइदिनु भयो, अनि रिक्सा ल्याएर रिक्सा 2.5 वर्ष चलायो। धेरै दुःख थियो त्यतिखेर, राम्रो चलेको थियो। विदेश गइसकेपछि चाहिँ अलि यतै मान्छेको सोचै त्यस्तो हुँदो रहेछ कि, अब मान्छे प्रायः जस्तो म त्यस्तै भएर हिँड्ने गएँ, पहिल्यै हिँडिसक्थेँ हो कि लाउनु, म दुःख गरेर हिँड्थेन, तर श्रीमान बाहिर गइसकेपछि चाहिँ अलिकति त्यस्तो लाग्यो। त्यसहरू के ल्याएको थियो त्यो काठमाडौँ छोडेर आएर कि ल्याएन केही, अनि त्यही कुरा म अलिअलि झडप परिरहेको थिएँ, भनाभन परेर नानीघाट गएर बसेँ हो, नानीघाट गएर बस्नुभयो, त्यसपछि अनि त्यसपछि चाहिँ कान्छी लिएर जानुभयो। गाडी त पहिले निकालेको, उहाँ आउनुभन्दा 1 महिना अगाडि निकालेको गाडी चाहिँ, अनि यो गाडी ब्याङ भएको थिएन, अनि गाडी ब्याङ गर्नको लागि धेरै आग्रह गरेँ होइन, साइन गर्नको लागि साइन गरिदिनु, छोराछोरीको लागि निकालेको गाडी होइन भनेको, तर मान्नु भएन। बुङ्गुर खोरभित्र पनि पस्छ है, दिदी जीवन दिदी गाह्रै छ है, जस्तो जस्तो पनि यहाँ पनि गाह्रै छ, यहाँ माथिबाट आउँला भने फेरि तलबाट जाला भने फेरि। दिदी यहाँलाई स्वागत छ। हजुरको शुभ नाम? पूजा गुरुङ। हजुर यहाँ के गर्नुहुन्छ? म अहिले म त तरकारी बेच्छु, आज चाहिँ हुनुहुन्छ के गर्नु? आज बिहानभरि त तरकारी बेचेर आयो, विश्वकर्म पूजा आज त्यो पूजा गरेँ, गाडीहरू पूजा गर्नु। अहिले त घरमा हुनुहुन्छ, अहिले फेरि तरकारी बेच्न जानुहुन्छ? हजुर अहिले घरमा हो, अब फेरि तरकारी बेच्न जानु। बिहान कति बजीदेखि बेच्नुहुन्छ? बिहान त हामी त म त 3:30 बजी उठ्ने हो, अनि यताउता गर्दाखेरि 4 बजीतिर 4:30 बजी निक्लिन्थ्यो। उठाएर कहाँ कहाँ? रामनगरदेखि सुरु गर्ने हो, अनि अब तरकारी उठाउने, तरकारी लोड गर्ने हो, त्यहाँको भाइले गरिदिन्छ, अनि तरकारी लिएर आउने हो, अनि दुध दही हाल्नुपर्छ, तदपुर डेरीको दुध आफै गएर प्याक गर्नुपर्छ, घर प्याक गर्ने हो, हालेर ल्याउने हो, अनि रामनगरबाट सुरु गर्ने हो। रामनगरबाट सुरु गर्दै गर्दै भर्खर घर आइपुग्यो, अब घरमा खानसान खाने, एकछिन बस्ने, अनि आराम गरेर जाने हो, 2-3 बजे निक्लिन्थ्यो। अहिले चाहिँ हामी दासडुङ्गा आइपुग्यौँ। हजुर दासडुङ्गा, दासडुङ्गा घरमा आइपुग्यौँ। हजुर घरमा आइपुग्यौँ। आज चाहिँ विश्वकर्मा पूजा, दिदीलाई एकदमै शुभकामना छ। आज चाहिँ हामीले 2-2 वटा गाडी देखेका छौँ, आउँदो साल आउँदाखेरि चाहिँ योभन्दा धेरै बढोस् दिदी, यहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद। अनि दिदी अब हामी यात्राको कुरा गरौँ, दिदी दिदीले आफैले चलाउनुहुन्छ होइन गाडी? हजुर आफै चलाउनु, 3 वर्ष भयो होला चलाउनु थालेको, जहिले सिकाउनु भएको हो गाडी चाहिँ, गाडी निकालेर नयाँ गाडी निकालेको हो, जहिले सिकाउनु भयो अनि आफै जानु, आफै चलाउँछु, 1 महिना चाहिँ जहिले चलाउनु भयो, 1 महिना जहिले चलाउँछ। हजुर अनि त्यति बेला त्यो गाडी किन्नुपर्ने कुरा के थियो दिदीको? त्योभन्दा अर्को काम थियो कि कुनै बाध्यता के कस्तो थियो? होइन यो ठुलो किनेको हो, किनभने सानो गाडीले पुगेन, सामानले अटो रिक्सा थियो, अटो रिक्सा बिग्रे भयो, धेरै खर्च आयो त्यसमा, अनि त्यसपछि यो निकालेको। अटो रिक्सा बेचिदिनु भयो, अटो रिक्सा पनि आफ्नै थियो? आफ्नै थियो। त्यो आफै चलाउनुहुन्थ्यो कि? त्यो आफै चलाउँथ्यो, त्यो पनि आफै चलाउँछ। हजुर साइकलदेखि सुरु गरे हो, साइकलदेखि सुरु गरे हो, टोकरीमा सामानहरू बेचेर साइकलमा बेच्यो 2.5 वर्ष,
अनि रामनगरबाट किनेर ल्याएको एउटा ठेला प्रताप दाले किनिदिनु भएको, उहाँलाई पैसा दिएर पठाइदिएको थियो, उहाँले यहीँ घरमै ल्याइदिनु भयो, अटो लिए त्यो रिक्सा ल्याइदिनु भयो, अनि रिक्सा ल्याएर रिक्सा 2.5 वर्ष चलायो, धेरै दुःख थियो त्यतिखेर। सङ्घर्षको कथा चाहिँ आज टुङ्गेको छैन, आज अझै बढिराखेको छ, अहिले त दिनानुदिन प्रगति नै भइरहेछ, हजुर राम्रो भइरहेछ, दुःख गरेको अनुसार प्रगति भइरहेछ, भगवान्ले पनि साथ दिएको छ, भगवान्ले पनि साथ दिनुभएको छ, साथ दिनुभएको छ। अनि हजुरको चाहिँ छोरीछोरी पनि हुनुहुन्छ भन्नुभयो होइन? मेरो 3 छोरी एउटा छोरा हो, 2 त बिहा भयो, कान्छी छोरी स्कुल गएको छ 10 पढ्छ, बाबु होस्टेल बस्छ, अब झाँसी देशी आउँछ 13-14 गते। चारवटा छ, 2 त बिहा भएर गएपछि भने नि हेर्नु त पर्यो, अलिक दुःख पर्दा आउँछ, किन आइरहन्छ बस्दैन, उनीहरू त उनीहरू एउटा डेजु छोरी काठमाडौँ माइली सुन, बाबु अनि 4-4 जिम्मा एक्लै लिनुभयो दिदी त्यो यात्रामा, जस्तो कि 4-4 छोरीछोरीको जिम्मा चाहिँ एक्लै तपाईँले निर्वाह गर्नुभयो होइन? अब म चाहिँ एकचोटि हजुरको अलिकति फ्ल्यास ब्याक प्रेजेन्ट जान पाएँ, दिदीको जन्म चाहिँ कता? मेरो लम्जुङ हो, हजुर मेरो इलाम पोखरी गाविस। त्यति बेला हजुरको चाहिँ मेरो दाई एउटा भाइ एउटा दिदी हुनुहुन्छ, दिदी दुबई, दाई मलेसिया, म कान्छी भयो 13 पुरा पुगेर 14 बिहा भएको हो, 14 बिहे हो, 13 पुरा पुगेर 14 थाल दाई बिहे भएको हो, त्यस्तो अब के हो त्यो थाहा भएन। बिहे चाहिँ एरेन्ज भएको कि लभ म्यारेज? लभ म्यारेज भएको, लभ म्यारेज हजुर, लभ परेको दिदीको। त्यहाँ बस्दै छेउको कि अलिक टाढैको कता कसरी पऱ्यो? अब उसको घर चाहिँ यहीँ माथि हो, यही 29 वार्ड हो कविलास, हाम्रो यो पहिला त 2 थियो, अहिले चाहिँ भनपा 29 हो, यहीँ माथि चौकीको घर चाहिँ हाम्रो श्रीमानको घर चाहिँ चौकी डाँडा, हजुर हजुर। अनि कसरी उही हुनुहुन्थ्यो उता पनि उहीँ हुन्थ्यो काम गर्नु जानु काम गर्ने क्रममा चाहिँ बुढाले त त्यो टागहरू बनाउनु गर्नुहुन्थ्यो, तपाईँले पनि? म त केही पनि गर्दिनँ, त्यतिखेर चाहिँ खेलेर बसिरहन्थ्यो कि, हजुर लभ गरेर चाहिँ भाग्नुभयो कि त्यति बेला घर परिवारबाटै भागेको, त्यही भएर त दुःख भएको अहिले भाग्नु भयो होइन? भागेर चाहिँ हिँड्न नहुँदो रहेछ, बुवा आमाले दियो भने राम्रो हुँदो रहेछ, भाग्दाखेरि पनि दुःख पाउँदो रहेछ, एउटा मलाई चाहिँ त्यस्तो लाग्छ कि सायद नभागेको भए आज यो दिन आउनु थिएन जस्तो, आउने थिएन, दुःख पर्दैन थियो, हजुर दुःख पर्थ्यो, फेरि दुःखै नभएको भए पनि त आज यसरी पनि त हुन्थेन, सायद सबै कुरा एउटा लेखेको हुन्छ, लेखान त हो भन्छ दिदी, तपाईँलाई कतिको विश्वास लाग्छ? मलाई विश्वासै लाग्छ, विश्वास लाग्छ हजुर। अनि बिहे भयो होइन दिदी, बिहे भइसकेपछि सुरुको वर्षहरू कस्तो थियो तपाईँको? धेरै दुःख थियो, मलाई केही नै आउँथेन, घाँस तारो गर्न केही आउँथेन, अब केही नै आउँथेन, मान्छेले भन्थ्यो यसले गरेर खाँदैन, गरेर खाँदैन, यस्तो किन लिएर आएको, काठमाडौँ ठाउँ सहर सहरमा बस्ने मान्छे किन लिएर आएको है, योले गरेर खाँदैन, यस्तो मान्छे किन लिएर आएको, घर फर्काएर लगिदियो, त्यसको माइत लगिदियो भन्थ्यो कि। दिदीलाई चाहिँ काठमाडौँबाट यहाँ ल्याइदियो, गाउँमै ल्याइदियो, गाउँमै ल्याइदियो। अनि कति वर्ष लाग्यो दिदी त्यहाँ घुलमिल हुन, यताउता गाउँतिर घुल्नु? त्यति त बढ्दै दिदी त्यति, अनि काठमाडौँ बस्यो अलि वर्ष, अनि फेरि यतै आएको। अनि त्यो जब कि मैले तपाईँले भन्नुभयो श्रीमानसँग होइन, श्रीमान चाहिँ नाम भन्न मिल्छ दिदी? मिल्छ, धनबहादुर गुरुङ हो, धनबहादुर गुरुङ हुनुहुन्छ। अनि त्यसपछि वैवाहिक जीवन त राम्रै चलिरहेको थियो होइन? राम्रै राम्रै चलेको थियो, विदेश नजानुलेसम्म राम्रो चलेको थियो, विदेश गइसकेपछि चाहिँ अलिकति मान्छेको सोचै त्यस्तो हुँदो रहेछ कि, अब मान्छे प्रायः जस्तो म त्यस्तै भएर हिँड्ने पहिले हिँडिसक्थेँ हो कि लाउनु, म दुःख गरेर हिँड्थेन, तर श्रीमान बाहिर गइसकेपछि चाहिँ अलिकति त्यस्तो भएको। श्रीमान चाहिँ विदेश जानुभएको होइन, कुन देश जानुभएको? पहिला साउदी गराउनु भएको, पछि मलेसिया गराउनु भएको, लास्टमा चाहिँ साउदी जाँदाखेरि त ठिकै थियो, साउदी जाँदाखेरि राम्रो थियो, मलेसिया गएपछि चाहिँ अलिकति त्यहीँबाट नमिलेको, अलिकति मलेसिया गइसकेपछि चाहिँ उहाँको अलिकति कुरा भयो हजुर। अनि खास के कुरा भएको थियो दिदी अलिकति सुनाउनुहुन्छ त्यति बेला? अब खै के भने, अब
पैसा पनि नपठाउने अनि दिनरातै झगडा गर्ने अनि के भनिरहने कि झगडा गरिरहने अनि त्यसपछि अब म साह्रै भयो म मर्छु होला मलाई पैसा पठाइदिए म फर्केर आउँछु भन्नु अनि 35,000 पैसा नि पठाइदिएको 35,000 पैसा पठाएर फर्केर आएको अनि आएर नि एक हप्तासम्म काठमाडौँ बसेँ कि आएन काठमाडौँ बसेँ आएन सुटकेसहरू के ल्याएको थियो त्यो काठमाडौँ छोडेर आएर कि ल्याएन केही नि अनि त्यही कुरा म अलिअलि झगडा परिरहेको थिएँ भना भन्नु परेर नानघाट गएर बसेँ हो नानघाट गएर बस्नुभयो त्यसपछि अनि त्यसपछि चाहिँ काउन्सिलर जानु हामी यहीँ बस्यौँ यहीँ बस्थ्यौँ त्यति बेला त्यति बेला यहीँ बस्नु त यहीँ आउनु भएको थियो हजुर यहीँ आउनु अनि त्यो झगडा पर्दाखेरि उहाँले चाहिँ छोरीहरू पनि त छैन थियो सबै छोरीको मुख केही हेर्नु भएन कि अलिक नहेरेर त होला नि अहिले बिपत्ता भएको हेर्ने भइदिए भए त आइहाल्थ्यो नि छोराछोरीको माया लगाएदेखि त्यो गरेर आउँथ्यो होला मैले यति दुःख गरेर छोरीलाई केही ल्याइदिनु भएको त्यस्तो केही थिएन केही पनि ल्याइदिनु पनि जस्तो सानो कान्छी छोरीले बाबा भन्दाखेरि अलिकति मनमा त जसको पनि आउँछ होला होइन दिदी जस्तो कि आफ्नो बाबालाई छोरो पनि थियो एउटा तपाईँको छोरीहरू पनि थियो तर उहाँले त्यस्तो केही पनि सम्झिनु भएन सम्झिनु भएन कि दिदीले ठ्याक्कै अब त्यस्तो त्यो भयो त्यसपछि उहाँले कान्छीलाई जानुभएको अहिलेसम्म भएन जानुभएको कहाँ जानुभयो थाहा हजुरलाई थाहै छैन कन्ट्याक्टै छैन कति वर्ष भयो 3 वर्ष भयो जति नै यो गाडी भयो निकालेको त्यति वर्ष भयो त्यसपछि तपाईँले त्यसपछि चाहिँ यो सङ्घर्षको यात्रा सुरु गर्नुभयो कि उहाँ विदेश जानु अगाडिदेखि गर्नु पहिलेदेखि हो दुःख गरिन्छ पहिलेदेखि दुःख गर्ने हो रक्सी पार्ने हो हिँड्ने पहिलेदेखि नै तपाईँले आफ्नो काम जारी चाहिँ पहिलेदेखि पहिलेदेखि नै पहिलेदेखि गरेँ उहाँ आइसकेपछि छोडिसकेपछि गाडी निकाल्नु भयो गाडी त पहिले निकालेको उहाँ आउनुभन्दा 1 महिना अगाडि निकालेको गाडी चाहिँ अनि यो गाडी ब्याङ भएको थिएन अनि गाडी ब्याङ गर्नको लागि धेरै आग्रह गरेँ होइन साइन गर्नको लागि साइन गरिदिनु छोराछोरीको लागि निकालेको गाडी होइन भनेको तर मान्नु भएन साइन गर्नै मान्नु भएन साइन गर्न नमान्नु हुँदाखेरि ब्याङ पनि गयो ब्याङ पनि गएर ब्याङ्कको हाकिमले पनि भन्नुभयो मेरो श्रीमतीको नाममा धेरै छ ब्याङ्क ब्यालेन्स छ गाडीहरू छ होइन मेरो श्रीमतीको नाममा छ भने तपाईँको श्रीमतीले आफूले गरेर खान्छु भन्दाखेरि नि किन साइन नगर्ने भन्दाखेरि म गर्दिनँ भने त्यतिकै निक्लेर हिँडेको निक्लेर हिँडेँ गर्नु भएन अनि यो त उहाँ गोपाल सरको नाममा छ यो गाडी मेरो नाममा पनि छैन हजुरको नाममा पनि छैन किन हजुरको नाममा किन मेरो यस्तो अन्त कि श्रीमानको साइन चाहियो अरे कि डिभोर्स पत्र चाहियो अरे अनि श्रीमानले साइनै नगर्ने डिभोर्स छैन त्यही भएर यही गाडीवाला गाडीको गोपाल सरको नाममा छ गाडी गोपाल सरकै नाममा छ भन्नाले कि डिभोर्स पत्र चाहिँ चाहियो त्यही भन्थ्यो तर है अहिले चाहिँ त्यो कुराहरू कतिको याद आउँछ जुन चाहिँ पछि सुरुका दिनहरू जुन श्रीमानसँग भएका जुन राम्रा कुराहरू हुन्छन् कतिको रोमान्टिक कुराहरू कतिको याद आउँछ श्रीमानलाई कतिको सम्झिन्छ अब दुःखमा त साथ दिएन भने अब अहिले त आफ्नो खुट्टामा उभिया छ होइन अब त सम्झिने नै कुनै त्यही छैन अब पहिला दुःख पर्दाखेरि धेरै दुःख पर्दाखेरि ठेला चलाउँदाखेरि धकल्ने मान्छे थिएन होइन आफै मरी मरी धकलेर उकालोमा तानेर हिँड्नु पर्थ्यो ट्युबलाइलाई त्यतिखेर त साथ दिएन अहिले त अब आफूले गरिरहेको छ केटी मान्छेको चरित्रमाथि पनि प्रश्नहरू उठाउँछन् हाम्रो समाजमा त्यस्तो छ श्रीमान विदेश गइसकेपछि कतै तपाईँलाई कति गाह्रो भयो जब श्रीमानले त्यही छोडेर गइसकेपछि यहाँ चाहिँ समाजले त विभिन्न कुराहरू भन्छन् होइन तपाईँलाई के कति भोग्नु भयो मैले त खै म त्यस्तो नभएर होला मलाई चाहिँ त्यस्तो त्यति भएन श्रीमानबाट जाँदा नि म धेरै रक्सी पार्थेँ साथीहरूसँग धेरै हिँड्थेँ होइन तर मलाई भएन त्यस्तो चाहिँ त यस्तो यस्तो अहिलेसम्म चाहिँ हात यस्तो औँला उठाउने मान्छे अहिलेसम्म निक्ले होइन किन दुःख गर्ने भएर होला मलाई त्यस्तो मान्छे चाहिँ छैन अहिलेसम्म पनि श्रीमानकै नामको पोते लाउँदै हुनुहुन्छ सिन्दुर लाउँदै मान्छे माया लाग्छ उहाँको खै लाग्छ भने कि लाग्दैन भने अनि कान्छी लिएर जाने गए भन्ने चाहिँ तपाईँलाई देखाएरै लाउनु भयो कि या तपाईँले थाहा मात्र भयो मैले थाहा मात्र पाएको उसको बहिनीहरूले लिएर गएको भन्ने भाइ गाउँतिर चाहिँ हल्ला छ उतातिर लाब्दीको लिएर गएको रे लामा छोरी भनेर चाहिँ हल्ला चाहिँ धेरैको छ अनि त्यही भएर देखेको चाहिँ छैन
तपाईँले फोन त्यसपछि फर्काउने प्रयास कुनै गर्नुभयो? फोन कन्ट्याक्टै छैन, कहाँबाट गर्ने? फोन नम्बरै छैन, यहाँ आउँदैन तर अब त फर्काउन नै चाहन्न कि, किन भन्नु न, हामी एक दिन कतै गयो भने हामीलाई राख्छ त राख्दैन नि, किनभने म यति दुःख गरेर म यहाँसम्म आइसकेँ भने अब कसरी फर्काउनु? म छोराछोरी छ, मेरो छोराछोरीले मलाई हेर्छ। जस्तो छोराछोरीलाई चाहिँ बाबा भनेर कहिलेकाहीँ चाहिँ आमा बाबा खोइ बाबालाई ल्याउने त्यस्तो कुनै बाबा नभएर गुनासोहरू तपाईँमाथि पोखेको पोखेको? अँ, अहिलेसम्म छोराछोरी केही छैन। कतिपय छोरीहरूले चाहिँ मेरो बाबा भए चाहिँ मलाई माया गर्नुहुन्थ्यो, तपाईँले गाली गर्दाखेरि, इभन गाली गर्दाखेरि चाहिँ बाबा भए मलाई कति माया गर्नुहुन्थ्यो, तपाईँले अलिकति उ गर्नुभयो भनेर छोराछोरीहरू जिद्दी गर्छ नि त कहिलेकाहीँ, होइन? त्यस्तो घटनाहरू कुनै छोराछोरीबाट छैन, त्यस्तो भन्दैन छोरीहरूले। हाम्रो मम्मीले गरिदिनु भए, दुःख गरेर भने नि, राति राति हिँडेर भने नि, ठेला चलाएर भने नि, हाम्रो मम्मीले हामीलाई राम्रोसँग पाल्यो, हामीलाई त्यस्तो छैन, अहिलेसम्म भएको छैन, त्यस्तो गुनासो छैन। बाबालाई चाहिँ के भन्नुहुन्छ उहाँहरू? हजुर, बाबा केही नै भन्नु, अलि हुन्छ नि, बाबाको नाम लिनु सक्छ, कोही रिसाउने, छोरा गएको दुःख दिएको हुनाले त्यस्तो गर्नुहुन्छ कि? छोरा चाहिँ रिसाउँछ, छोरी चाहिँ रिसाउँछ, बाबु चाहिँ रिसाउँछ, बाबु चाहिँ रिसाउँछ, नामै लियो भने रिसाउँछ, छोरीहरू चाहिँ त्यस्तो रिसाउने छैन। तिन वर्ष भइसक्यो, हजुर, अहिले चाहिँ अर्को गाडी पनि थप्नु भएको छ, होइन? हजुर, थप्नुभयो। यो गाडी चाहिँ कहिले किन्नुभयो? यो गाडी निकालेको 4 महिना भयो, यो पनि गोपाल सरकै मार्फतबाट निकालेको, गोपाल सरले, उहाँको सहकारी छ, त्यहाँ सहकारीबाट लोन निकाल, गाडी निकाल, त्यही भएर गाडी निकाल्थ्यो। यसले चाहिँ तपाईँले चाहिँ तरकारी बोक्ने चाहिँ तपाईँ आफै चलाउनुहुन्छ? हजुर, तरकारी बोक्ने माथि छ। यो गाडी चाहिँ के हो? त्यो गाडीले बिहान पत्रिका बोक्छ, हाम्रो भाइ हो, पत्रिका ल्याउने भाइले बिहान पत्रिका लिएर आउँछ, दिउँसो लोकल गर्छ, यसबाट पनि इन्कम राम्रै छ, ठिकै छ, किस्ता दिनु पुग्यो, भाडा दिनु पुग्यो, त्यही हो, बिस्तारै सङ्घर्ष चल्दैछ। हजुर, चल्दैछ। अब हामीले कहीँ इन्टरभ्यूमा अस्ति पनि हेरौँ, टाइटल थियो जस्तो कि तपाईँले चाहिँ आउनुहोस्, हामी चाहिँ कान्छी लिएर आउनुहोस्, होइन, मिलेर बसौँ टाइपको भन्नुभएको थियो, होइन? त्यो खास के थियो, तपाईँले भन्नुभएको थियो त्यसरी, या के थियो तपाईँ के चाहनुहुन्छ? के भन्ने अब त्यही चाहनुहुन्छ, यदि गरी आउन चाहनुभयो भने, उहाँहरू चाहिँ आयो भने चाहिँ मिलेरै बस्न चाहनुहुन्छ, होइन? के भन्ने, दुःख खै, दुःख त गर्दै, दुःख त गरिरहेको बेला नि अब आइज भन्ने कि नआइ भन्दैन, थाहै छैन, त्यही कारणले सोध्नु भयो होला, एउटा मिल्न सक्छौँ भने के भन्नुहुन्छ दिदी तपाईँहरू? अब अहिले पनि श्रीमान ल्याएर हामी बस्छौँ, के छ, किनभने गल्ती मान्छेबाटै हुन्छ, हुन्छ, गल्ती मान्छेबाटै हुन्छ, उहाँले पनि बाटो देख्नु भएन होला, उहाँले बाटो देख्नु भयो भए आज तपाईँ यो ठाउँमा जस्तो संरक्षण गरेर यहाँसम्म आउनुभएको थियो? मान्छे सुखले कहिले मातिन्छ अरे कि दिदी, दुःखले मान्छे बन्छ भन्छ, मैले हजुरलाई हजुरले खोजेको, फेरि कतिपय मान्छेहरूले चाहिँ दिदीलाई यस्तो सोधिस् भनेर गाली पनि गर्नुहुन्छ, होइन? मैले त्यो भन्न खोजेको होइन, अब उहाँले सचेर आउन खोज्नुभयो भने चाहिँ अलिकति उहाँ चाहिँ अब होइन ठिकै भयो, जे भयो भयो, अब म त्यस्तो गर्दिनँ, मिलेर बस्छ भन्नु भन्नुहुन्छ भने के भन्नुहुन्छ? अब के भन्ने, अब यति दुःखमा त म एक्लै भयो भने अब होइन, दुःखमा मैले धेरै दुःख गरेको, धेरै दुःख म एक्लै गरेँ, अब अहिले अलिअलि छ भनेर फेरि आयो भने खोइ राख्दिनँ होला, मलाई चाहिँदैन जस्तो लाग्छ कि, किनभने मैले धेरै दुःख गरेँ अन्त, पहिला धेरै दुःख गरेँ, दुःखमा त साथ पाएन भने, अब अहिले हामी महिला भएर आफै एक्लै भयो भने नि छोराछोरी पार्न सकिन्छ। हजुर, जस्तो कि समाजमा चाहिँ हामी महिला पुरुषलाई चाहिँ के भन्छ, महिला बिना पुरुष पुरुष अपुरो हुन्छ, पुरुष बिना महिला अपुरो हुन्छ भन्छ, होइन? तपाईँले त्यस्तो महसुस गर्नुहुन्छ, गर्नुभयो कि भएन, यत्रो जिन्दगी काटिसक्नुभयो? छोडेर गएदेखि चाहिँ मलाई लाग्दैन, किनभने म आफै दुःख गरेको, धेरै दुःख गरेर भएर गरेको भएर मलाई चाहिँ लाग्दैन कि, अब हामी केही भएर हामीलाई राख्दैन, त्यही भएर तिनीहरू श्रीमान बिना नि बाँच्न सक्ने रहेछ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, साथ दिँदो रहेछ भाग्यले जस्तो लाग्छ कि हेल्थ। जस्तो तपाईँलाई त्यति बेलामा जुन छोडेर जाने बेलामा दिदीलाई चाहिँ के भनेको थियो, अथवा के भएको थियो ठ्याक्कै छोडेर जाने, ठ्याक्कै छोडेर जाने बेला केही नै भन्नु भएन, यहाँबाट झगडा भएको थियो, यहाँ समाजहरू पनि जोडेको थियो, झगडा भएको थियो, अनि त्यतिको मुनिमा गएको आएन, के विषयमा यो गाडीको बारेमा, गाडी पास गर्न, गाडीको साइन नगरेको भएर, साइन चाहिँ किन गर्दिनँ भनेर चाहिँ उहाँले कारण, उसले साइन गरिदिनँ भने अब के कारणले भने त्यो त थाहा भएन, मैले उहाँको मनसाई अर्कै रहेछ पछि बुझ्दाखेरि, होइन, तपाईँले बुझ्दाखेरि,
होइन गाडी साइन गरिदिनु भने, त्यही भएर अनि फेरि ल ठिकै छ नगरे। त्यसपछि उहाँले चाहिँ लिएर गएको मात्र सुन्नु भएन? हजुर, एकचोटि पनि तपाईँलाई फेरि मिलौँ भनेर त्यस्तो अहिलेसम्म पनि उहाँले गर्नुभएको छ? कन्ट्याक्ट त छैन। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ दिदी, होइन, अब यत्रो जिन्दगी सङ्घर्ष भोग्नुभयो तपाईँले, आखिरीमा दिदी जीवन के पाउनुभयो तपाईँले, जिन्दगी के रहेछ तपाईँको अनुभवबाट? जिन्दगी के रहेछ भन्ने खै तपाईँले भोगेको आधारमा, भोगेको आधारमा जिन्दगी तपाईँको दुःख गऱ्यो भने, परिश्रम गऱ्यो भने फल पाउँदो रहेछ होइन। मैले पहिला धेरै परिश्रम गरेँ, अहिले मलाई परिश्रमको फल मिल्दै हो। धेरै धेरै चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ दिदीलाई, यहाँलाई जाँदा जाँदा धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।